सामूहिक बलात्कार पछि हत्या भएको प्रकृतिजन्य अवस्था चाहिँ देखिएको पाइन्छ हेर्नुस्। तथापि यो कुरा के छ भन्दा प्रहरी अनुसन्धानमै छ, प्रहरीले अनुसन्धान गर्छ नै। किन भन्दा प्रहरी भइसकेको मान्छे, प्रहरी अधिकृत भइसकेको मान्छे पीडितले जाहेरी दिन जान्छु भन्दा भन्दै, पीडितको भाषामा है, रिपोर्टर्स कलममा जुन कार्यक्रम गरेका थिए, म जाहेरी दिन जान्छु भन्दा भन्दै पुलिसले यो मिलेन, यस्तो मिलेन, उस्तो मिलेन भनेर पटक पटक फर्काउनुको कारण के हो? के पुलिसलाई पनि माथिबाट दबाब आउँछ? कुरो के छ भने, प्रहरीलाई के छ भन्दा हरेक चाहिँ कालखण्डमा हरेक घटनामा, चाहे तपाईँको लाठीचार्ज होस्, चाहे भिड नियन्त्रण होस्, चाहे यस्ता घटनाहरू घटुन्, चाहे भ्रष्टाचारका कुरा हुन्, त्यसमा के हुन्छ प्रहरीलाई के भन्दाखेरि राजनीतिक चाहिँ शक्ति र पहुँच र सत्ताले जहिले पनि ब्रेक गरेको, कतिपय अवस्थामा ब्रेक गरेको अवश्य पनि हो। तपाईँको प्रश्नलाई पनि मैले सम्मान गर्छु, तथापि म एउटा जिम्मेवार चाहिँ नागरिक भएको हिसाब किताबले यो चाहिँ शालिन चाहिँ पोखरेलको हत्याकाण्डमा त्यहाँ अनुसन्धान भनौँ बुझ्ने क्रममा मैले बुझ्दाखेरि मैले त्यहाँको छरछिमेकीहरू, त्यो चाहिँ स्कुलका चाहिँ छेउछाउमा बसेका मान्छेहरूलाई, त भित्री केही मान्छेहरूलाई बुझ्दाखेरि त्यहाँ के भइदियो भन्दाखेरि, जब चाहिँ तपाईँको शुक्रबार साँझ राति चाहिँ त्यहाँको वाइडेन र चाहिँ प्रिन्सिपल दुईजना चाहिँ त्यो छात्रा होस्टेलमा प्रवेश गरेका कुराहरू पनि त्यहाँ आए होइन, राति 11-12 बजे घटनाभन्दा अर्कन्दिन, त्यो के कारणले राति गए त्यो पनि एउटा प्रश्नवाचक चिन्ह हो। र यसमा चाहिँ के छ भन्दाखेरि, यी नानीलाई एउटा के भन्दा घराइसी पनि के भइदियो भन्दाखेरि, परिपालनको हिसाब किताबमा बाबु एकातिर आमा एकातिर भएको हुनाले एउटा हजुरआमाको साथमा बसेर अध्ययन गर्ने लालन पोषण गर्ने कुरामा यिनी लागेकी थिइन्। यिनी चाहिँ एउटा असल चाहिँ के भन्दा प्रतिभाशाली व्यक्तित्व र नेतृत्वको रूपमा एउटा कोपिला एउटा उदायमान अवस्थामा फक्रिरहेको थियो। र त्यहाँ चाहिँ के भन्दाखेरि, अब यो 8 क्लासपछि चाहिँ अब काठमाडौँ लिएर जाने भन्ने कुरा, पढ्न पढाउनको लागि जाने भन्ने कुराहरू पनि आएका थिए। त्यसले गर्दा मलाई के लाग्यो भन्दाखेरि, म त्यहाँको परिस्थिति बुझ्दाखेरि चाहिँ यो के भन्दा अत्यन्त जघन्य पशुवत्र नरपिचास होइन, एउटा राक्षसी प्रवृत्तिको चाहिँ यो प्रकरण दोहोरिएको लाग्यो। र त्यसपछि के भइदियो भन्दा, जब चाहिँ पीडितको आमा बाबुआमा चाहिँ हामी आउँछौँ, के गरिदियो भन्दा भनौँ त्यो चाहिँ होस्टेल र चाहिँ त्यो विद्यालयले के गरिदियो भन्दा सुसाइड डिक्लेयर गरिदियो, आत्महत्या भयो तपाईँको छोरीको भन्ने खालको कुरा भइसक्यो। आयो म अलिकति जोडेँ, आत्महत्या भयो भन्ने बाबुले काठमाडौँबाट फोन गर्दै गर्दा त्यहाँभित्र कसैलाई जान नदिनु भन्दा के पुलिसले सबैले जान दिन्छ र? यो तपाईँले अत्यन्त सेन्सिटिभ कुरा गर्नुभयो। के छ भन्दा, हामीले जनतालाई सुसूचित गर्नको लागि कानुनी चाहिँ के भन्दाखेरि प्रशिक्षण अधिराज्यभरि विद्यालयहरूमा पनि आवश्यक छ। अब यौन जन्य भनौँ यौन जन्य कुराहरूलाई पनि अहिलेको समयमा होइन जानकारी दिनु, कानुनी कारवाहीको प्रक्रिया, सामाजिक पद्धति, यावत कुराहरूमा एउटा सचेतना अभियान सञ्चालन गर्न राज्यले हामीले पटक पटक घचघचाएको पनि हो। त्यसमा एउटा के हुन्छ भन्दाखेरि, यसमा चाहिँ यी नानीलाई भनौँ त्यो घटना चाहिँ शनिबारको मात्र भनौँ त्यो घटना दोहोरियो। र मलाई के लाग्छ भन्दा, अनुसन्धानले पनि पाटाहरूलाई हेरोस् के त भन्दाखेरि, नानीलाई पहिल्यैदेखि नै सम्पूर्ण मिडियामा सबैलाई स्वागत छ र हामीसँग हुनुहुन्छ खरो राजनीतिक विश्लेषक तथा मिसन नेपालको संस्थापक र समाजलाई कसरी सही तरिकाले अगाडि दिन सकिन्छ भन्ने एउटा जुझारु व्यक्तित्व कृष्ण प्रसाद पन्ती, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। जय जननी जन्मभूमिश्च स्वर्गादपि गरियसि। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसि। त्वेत धारते विश्वम, त्वेत सृजते जगत, त्वेत पालते देवी, तोम शान्ति च सर्वदा। वाह, हाम्रो देशमा निस्केको मन्त्र होइन? यही देशमा, हाम्रो देशमा, यति पवित्र देशमा, यति शुभ देशमा, तर जघन्य अपराधहरू हुन्छन्, हजुरलाई थाहा छ। शङ्कामा आएको एउटा घटना भरतपुर सरी चितवन रत्ननगर नगरपालिका 10 एकता शिशु निकेतन विद्यालयमा शालिन पोखरेलको रहस्यमय तरिकाले मृत्यु हुन्छ, हजुरलाई अवगत नै छ। उहाँलाई झुन्डिएको अवस्थामा फेला पारिन्छ र फेरि आत्महत्याको संज्ञा दिइन्छ, तर शङ्कास्पद तरिका र पीडितको भनाइ हेर्दा आत्महत्या होइन हत्या भनिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ? यहाँले राम्रो प्रश्न गर्नुभयो होइन। जननी भनेको मातृभूमि हो, मातृभूमि हाम्रो पवित्र हो, तपोभूमि पनि हो, वेदभूमि पनि हो, पाणिनि भूमि पनि हो,
र चाहिँ के भन्दाखेरि वाल्मीकि भूमि पनि हो हाम्रा ऋषिहरूले यो देशलाई मतलब एउटा तपोभूमि बनाएका र हाम्रा वीर गोर्खाहरूले विश्वकै तुलनामा नेपाल एउटा चाहिँ त्यही वीर गाथा र वीर र वीरङ्गनाहरूले उदाहरण दिएको विश्वमा चाहिँ एउटा सम्पन्न सुदृढ र चाहिँ वैभवशाली राष्ट्र नेपाल हो वास्तवमा मैले अघि नै भनिसकेँ यो चाहिँ के छ भन्दा यस्तो भूमिमा विगत केही समय वर्षदेखि अन्याय अत्याचार भ्रष्टाचार दुराचार बलात्कार ठगी होइन महिला हिंसा होइन एक प्रकारको चाहिँ देशको चाहिँ एउटा चिर पनि हरण भएको अवस्था राज्य सरकारको नीति प्रष्ट नभएको अवस्था देशलाई बनाउनु बनाउँछु भनेर गएका चाहिँ नेतृत्वहरू विदेशी एजेन्डामा चाहिँ सांसद भवनमा डान्स गरिरहेको अवस्था हरेक क्षेत्र र हरेक कालखण्डलाई हामीले विश्लेषण गर्दाखेरि कतै पनि सुख शान्ति समृद्धि शिक्षा घाँस बाँस कपासको ग्यारेन्टी भएन अब विगतमा पनि अब तपाईँको चाहिँ घटनालयसँग जोडौँ अब निर्मला पन्तको होइन एउटा 13 वर्षीय बालिका निर्मला पन्तलाई चाहिँ के भन्दा सामूहिक रूप तपाईँको चाहिँ बलात्कार गरेर चाहिँ के भन्दा हत्या भयो त्यो हत्यामा पनि के भयो भन्दाखेरि प्रमाणित मेडिकल टेस्टेडका कुराहरू के भयो भन्दाखेरि कपडा धोइएको अवस्था पनि आयो नेपाल प्रहरीलेलाई चाहिँ तात्विक निष्कर्षसम्म पुर्याउने जमर्को गर्दा गर्दै पनि उसलाई पुर्याउन दिइएन राजनीतिक हस्तक्षेप भयो भागीरथी यस्ता निर्मला जस्ता व्यक्तिहरूको चाहिँ अनुसन्धान अझै पनि के भन्दा गुह्यमा रहँदा रहँदै हुन त यस्ता दर्जनौँ चाहिँ के भन्दा बलात्कार यौन हिंसाका चाहिँ घटनाहरू पर्दा भित्र त दर्जनौँ सयौँ छन् हेर्नुहोस् तर तथापि त्यसै क्रमलाई निरन्तरता गर्दै हेर्नुहोस् अब के भइदियो भन्दाखेरि अब चितवनको चाहिँ रत्नगर चाहिँ स्थित अब तपाईँको चाहिँ के भन्दा एकता होइन शिशु निकेतनमा तपाईँको चाहिँ के भन्दाखेरि शनिबार फागुन 12 गते राति 11 बजे चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ देशको हुनर अत्यन्त व्यक्तित्व सुन्दर भयो कि कलाकी सुन्दरता भयो कि नेपाल आमाकी छोरी जसले आफ्नो चाहिँ के भन्दा भाग्य भविष्य र समाज राष्ट्र र आफ्ना बाबुआमालाई केही गरौँला भनेर चाहिँ जमरको लिएर एउटा के भन्दा होस्टेलमा बसेर अध्ययन गरिरहेकी होइन समीर पोखरेलको चाहिँ के भन्दा एउटा विवश चाहिँ हत्या भयो यसलाई के त भन्दाखेरि तपाईँको एकपटक यस्ता घटनाहरू चाहिँ सोह्रखुट्टीमा देख्नुभयो हेर्नुहोस् म एउटा अनुसन्धान अधिकृतको हिसाबले यस्ता दर्जनौँ घटनाको विगतमा मैले अनुसन्धान गरेका पाटा बाटा होइन अनुसन्धानको जस्टिफिकेसन समेतलाई मैले हेर्दाखेरि के देखियो भन्दाखेरि निर्मला पन्तको पनि पहरो तान्दा लहर तान्दा पहरो फिस्लिने भयो त्यस कारणले बिचमा रोकियो यो सबैलाई प्रमाणित भएको कुरा हो जनता तपाईँ प्रहरी अधिकृत हो दोस्रो कुरो 3 वर्षसँगै बस्छन् लिभिङ टुगेदर उनीहरूले जाहेरी दिएपछि छिट्टै जाहेरी जाने पहिला चमत्कार पछि बलात्कार हुन्छ केही केसमा है सबै केसमा भनेको छैन तर यस्तो शङ्कास्पद हुँदाहुँदै पनि 3 दिनसम्म प्रहरीले किन लिन मान्दैन कि मेरी छोरीको हत्या भएको हो आत्महत्या भएको होइन भनेर किन पुलिसले मान्दैन तपाईँ अधिकृत भएको मान्छे अलिक खरो रूपमा खुलाइदिनुहोस् अरे यसमा के छ भन्दाखेरि यो प्रहरीको कामै त्यही हो तपाईँको चाहिँ भन्दा यता बलात्कार पछि चाहिँ हत्या भएको परिस्थितिको आशंका जन्मेको छ त्यसको लागि समाज पत्रकार होइन अभियन्ताहरू समाजसेवीहरू अब कानुनविदहरू तपाईँ हामी जस्ता चाहिँ एउटा राष्ट्रलाई रहनुपर्छ देश बढ्नुपर्छ चेलीबेटीको सुरक्षा हुनुपर्छ भन्ने कुरामा हामी भनौँ लागिरहेको अवस्थामा प्रहरीले त यो त जघन्य अपराधको प्रकरण चाहिँ बजारमा आउँदाखेरि बुझ्नु नि यसमा के भइदियो त भन्दाखेरि प्रहरीले तपाईँको विशुद्ध आत्महत्या भए पनि त्यो फौजदारी केस हुन्छ बुझ्नुहोस् चाहे पानीमा डुबेर मरेको होस् चाहे विष खाएर मरेको होस् चाहे जोडी लाएर पासो लाएर मरेको होस् होइन यावत कुराहरूमा चाहिँ के भन्दा फौजदारी आचार संहिता प्रभावित हुन्छ तर यसमा चाहिँ जाहेरी लिँदैन जाहेरी हुन्न भन्ने कुरो आउँदै आउँदैन त्यो त्यही कामको लागि हामीले सुन्नुहोस् हामीले कर तिरेर चाहिँ के भन्दा यही काम कर्तव्यको लागि जनताको शान्ति सुरक्षा घटित अपराधलाई सफल अनुसन्धान गर्नको लागि सङ्गठित सुसज्जित र सङ्गठित राज्यले प्रहरीलाई अधिकार दिएको तर जहाँसम्म के त भन्दा मैले चाहिँ त्यहाँको यस हिसाबलाई बुझ्दाखेरि हामीले चाहिँ जाहेरी नलिने होइन लिने क्रममै थियौँ त्यहाँ के भइदियो विवाद जन्म्यो हस्पिटल मानौ स्कुलले के चाहन्छ भन्दा स्कुलले आफ्नो बचाउ पक्ष चाहन्छ
होइन अब पीडितको चाहिँ कुराहरूलाई पनि अब अनुसन्धान प्रक्रिया छन्, घटनास्थल प्रक्रिया भयो, लास्ट चार्ज प्रकृति भयो, पोस्टमार्टम कुरा हो, देखि जान्ने बुझ्ने साथीहरू भयो, त्यो चाहिँ के भन्दा भनौँ शालिनको चाहिँ छेउछाउमा बस्ने भनौँ बेड पार्टनरका चाहिँ साथीहरूको चाहिँ स्टेटमेन्टका कुरा हो, विगतमा के कस्ता कुरा भएको थिए, त्यो वाइडेनले चाहिँ के भन्दा शालिनलाई चाहिँ के भन्दा तपाईँको फोन गर्न पनि धेरै दिँदैन थिए, हल्का टर्चर भएको अवस्था, पारिवारिक अवस्थामा पनि गार्जियनसिपको कमी भएको अवस्थालाई मध्यनजर राखेर यो बदमासी भएको अवस्थालाई के भइदियो भन्दा पीडित र त्यहाँको चाहिँ स्कुल पक्ष जसले विरोध गर्यो त्यस स्कुलका सबै टिचरहरूलाई कारवाही गर्नुपर्छ, होस्टेल बन्द गर्नुपर्छ, अनुसन्धान नसुन्देश नसिद्धेलसम्म यो चाहिँ स्कुल पनि बन्द गर्नुपर्छ। र यसले गर्दा अब केमा विश्वास गरेँ, यहाँका चाहिने भनौँ मलेसिया, कतार, ब्याङ्कक, हङकङ, जापान, अस्ट्रेलिया गएका बाबुआमाले आफ्ना छोरीहरूलाई छोराहरूलाई चाहिँ होस्टेलमा राखेर उनको जीवन होइन पढाइ शिक्षा पद्धतिको लागि दिएको एउटा चाहिँ के भन्दा गुरु कस्तो शिक्षालय भनेको त एउटा देव मन्दिर हो, विद्याको मन्दिर सिद्धाएँ मैले, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरु भएन, त्यस्तो चाहिँ नि के भन्दा विष्णु भगवान् ब्रह्माजीको चाहिँ सम्मान पाएका गुरुवर्गहरूबाट यस्ता कलिला देशका भविष्य कोपिलाहरूलाई यो खालको प्रताडित्र चाहिँ यो चाहिँ बलात्कार पछिको चाहिँ हत्या गरिन्छ भने अत्यन्त दुर्भाग्यपूर्ण विडम्बना हो। मैले चाहिँ चितवन प्रहरीलाई बुझ्दाखेरि अब हामीले लिन नमानेको होइन, हामी घटनाको प्रकृति बुझ्दै थियौँ, बिचमा एउटा विवाद जन्मेको हुनाले अलिकति चाहिँ कन्ट्रोभर्सी भएको अवस्था हो भन्ने कुरा आएको। हेर्नु एकैछिन, तपाईँले विवाद जन्मे भन्नुभयो नि, म यहाँनिर अघि जोडेको एउटा सानो टुच्चो जोड्छु, केही केस मात्रै होइन, हरेक होलिटिया पारेर फसाइएका केस मात्रै छिट्टो प्रहरी होइन उजुरीको रूपमा, तर यस्ता जघन्य केसहरू लिन हतपत नमान्ने, हिजो निर्मला पन्तको घटनादेखि लिएर यहाँसम्म तपाईँको भनाइअनुसारै नमान्ने प्रवृत्तिले कतै न्यायलाई धक्का दिएको हो कि होइन, यो कानुनी शासनलाई धक्का दिएको मान्नुहुन्छ कि नाइ त? अनि यस्तो यसमा के छ भन्दाखेरि कानुनी शासनको देशमा दण्डहीनताको अन्त, सुशासनको प्रतिविधि, शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी, यस्ता बालबालिकाको सम्मान राज्यले गर्नु नै पर्दछ। अब हनी ट्याप गर्ने, समाजलाई उत्शृङ्खलता बनाउने, सामाजिक भनौँ एउटा मिडियामा आएर चाहिँ देशका चाहिँ कलिला बालबालिकालाई नकारात्मक प्रवृत्ति हुने खालका यी पितम्बना, यी हार गुहार, चिच्चाहट, लडाइँ झगडा जो देखिएको छ, राज्यले यसलाई कन्ट्रोल गर्नुपर्दछ, अनुशासित हुनुपऱ्यो, मर्यादित हुनुपऱ्यो। तर एउटा कुरो के रह्यो भन्दा तपाईँले बुझ्नुहोस्, प्रहरीले चाहिँ के भन्दा यो चाहिँ यदि कसैले उजुरी नदिए पनि प्रहरी प्रतिवेदनबाट कारवाही हुन्छ, प्रहरीले चाहिँ जाहेरी लिएन भन्ने कुरा मैले त किन भन्दा मैले त्यहाँको सुरक्षा प्रमुखसँग कुरा गर्दाखेरि त्यस्तो अवस्था भएकै होइन भन्ने कुरा आएको छ भने म एउटा जिम्मेवारी मान्छे भएर त्यो गर्न चाहन्न। तर के भन्दा कतिपय अवस्थामा तपाईँको कुरालाई कतिपय अवस्थामा के हुन्छ प्रहरीले ज्यान फालेर चाहिँ के भन्दा अनुसन्धान गर्छ, तर के भन्छ राजनैतिक शक्ति आड र पहुँचको आधारमा त्यसलाई के गरिन्छ, त्यसलाई ब्याक र स्थगित गरिन्छ के हेर्नुहोस्। म केही शङ्काका कुराहरू भन्छु, गर्नुहोस् तपाईँलाई पनि अवगत होला, र पीडितले भने अनुसार र छापिए अनुसार महिला वार्डेन हुनुपर्ने ठाउँमा पुरुष वार्डेन किन? मैले भन्दै थिएँ यो कुरा, तपाईँ राम्रो कुरा गर्नु, मलाई कुरा आइरहेको थियो, तर के भने यो गलत हो, त्यो मिल्दैन, किन महिला भन्नाले छात्र ती बालबालिकाको रेखदेख गर्नको लागि चाहिँ के भन्दा महिला नै के हुनुपर्छ, वार्डेन भएर रेखदेख गर्ने चाहिँ व्यक्ति हुनुपर्छ, त्यहाँ वार्डेनमा के गरिरहेको छ पुरुष राखिएको छ। यसको हेर्नुहोस् चुरो अनुसन्धान गर्दै जाने भने वार्डेन जुन अनुसन्धानमा छ उसलाई हरेक कुरा थाहा छ, यी बालिकालाई यो खालको चाहिँ जुन घटनाहरू आएको छ यो घटनाक्रम चाहिँ के भन्दा फर्स्ट मात्रै होइन, यो भन्नु है फर्स्ट मात्रै होइन सामूहिक बलात्कारका कुराहरूमा देखिने अवस्था पनि देखिएको छ। किन देखिएको छ भन्दा सुन्नु, ए बाबै तपाईँ हामीले भनेका छौँ जब यस्ता जघन्य अपराधहरू हुन्छन् भने त्यो अवस्थामा धुन्डिएर मर्ने अथवा चाहिँ विष खाएर मर्ने भनेर कसैले कर्तव्य गरेर चाहिँ खुकुरी प्रहार गोली प्रहार गरेर चाहिँ मारेको अवस्था छ भने सबभन्दा पहिला के गर्नुपर्छ त्यो घटनास्थल त्यो कोठालाई एउटा के भन्दा सुरक्षित राख्नुपर्छ। म भन्दैछु सुरक्षित राख्नुपर्ने होइन, अनि पुलिसले नै सुरक्षित नराखेर तपाईँ त अधिकृत जस्तो मान्छे प्रहरीको अधिकृत भइसकेको मान्छे, अनि त्यो तपाईँको पोस्टमार्टम नहुन्जेल पनि पक्राउ गरिएको छैन भनेर समाचार आइरहेका छन्, उजुरी भएकै छैन अघि हामीले जोडिसकेका छौँ, अनि त्यो ठाउँलाई सिल गर्नुपर्ने प्रहरीले, अरू ठाउँ त सिल गर्छ, त्यो सिल नगर्नु कारण के हो, कसै माथिबाट दबाब आएको हो कि? तपाईँलाई म त्यही कुरालाई पुष्टि गर्दैछु, हेर्नुहोस् किन हामी त सत्य तथ्य यो त जनताले भावना धेरै चाहिँ दर्शकहरूले हेरेको अवस्था हो र यसले एउटा सन्देश पनि दिन्छ। हेर्नुहोस् किन भन्दाखेरि यस्ता जघन्य अपराध भएको थाहा पाए पश्चात तत्काल के गर्नुपर्छ प्रहरीमा खबर गर्नुपर्छ, त्यो खबर गर्नुभन्दा पहिला त्यो घटना त्यो कोठा त्यो घटनास्थल ओपन होस् या बन्द होस्
होइन क्राइम सिन चाहिँ नि के भन्दाखेरि क्लोजमा होस् या भनौँ ओपन होस् होइन बन्द कोठाभित्र होस् या चाहिँ बाहिर होस् त्यसलाई के गर्नुपर्छ भन्दा डोरीले अथवा चाहिँ त्यो प्रहरी अनुसन्धान टोली नआउन्जेलसम्म त्यसलाई रोक्नुपर्छ त्यहाँ के भइदियो भन्दाखेरि त्यो स्कुलले चाहिँ के गर्यो भन्दा आफ्नो कर्तुत बचाउनको लागि के गरिदियो भन्दा यो घटनालाई आत्महत्यातिर लक्षित गरेर प्रहरी आउनुभन्दा पहिले चुकुल सुकुल फोडेर अब तपाईँ भित्र पसालेर त्यो चाहिँ के भन्दाखेरि त्यो भनौँ तपाईँको डोरीसम्म काटेको अवस्था थिएन तर त्यहाँ चाहिँ त्यो के भन्दा घटनास्थल यस्तो चाहिँ नि प्रहरी अनुसन्धानको एउटा अस्त्र हो जसबाट चाहिँ अपराधीसँग पुग्न सक्ने एउटा माध्यम भनेकै घटनास्थल हो घटनास्थलको सम्पूर्ण कुराहरू मेटाइएको अवस्था छ अनुसन्धानको अधिकृत नआउनुभन्दा पूर्व नै के गरेर चाहिँ धोका फोडेर दर्जनौ मान्छेभित्र प्रवेश गरेको अवस्था छ त्यो के भन्दा त्यो होस्टेल प्रशासन स्कुल प्रशासनले नै जान्ने बदमासी गरेको अवस्था देखिन्छ तथापि त्यस तत्पश्चात के हुन्छ त भन्दाखेरि अब यो पोस्टमा हेर्नुहोस् त त्यो लास्ट सुन लास्ट जाँच प्रकृतिका कुरा हुन्छन् जब पहिला के हुन्छ प्रहरीको अनुसन्धानमा यो चाहिँ घटनास्थल भयो भने यो घटनास्थलमा कहाँ त्यो अपराध गर्ने अपराधकर्मीले उसको चाहिँ फिङ्गर प्रिन्ट हुन्छ फुट प्रिन्ट हुन्छ अब तपाईँको चाहिँ कुनै चाहिँ कुनै अब रुमाल छोड्या हुनसक्छ कुनै अब कुनै प्रकारको चुरोटका ठोटा छोड्या हुन अनुसन्धानको पार्टमा सानो सानो कुराले पनि महत्त्व राख्छ अब त्यो अनुसन्धानको पार्टमा त घटनास्थल प्रकृति नै के भयो मेटाइयो तत्पश्चात त्यसपछि त्यो के हुन्छ भन्दा जब अनुसन्धान टोलीले घटनास्थलको सम्पूर्ण टिपोट गरिसकेपछि त्यो मृतक झुन्डिएको भनिएको लासलाई के गरिन्छ त्यहाँको जनप्रतिनिधि अनुसन्धान अधिकृत पीडितको बाबुआमा अथवा आफन्तहरूलाई राखेर र मुचुल समयमा मुचुला भन्छ घटनास्थल मुचुला भन्छ सुन्नुहोस् त्यसपछि चाहिँ के भन्दा लासलाई तल झारिन्छ झारिसकेपछि के गरिन्छ बुझ्नु पऱ्यो उसलो के हुन्छ भन्दा जस्ताको तस्तै टिपोट हुन्छ टिपोट भइसकेपछि उसलाई के गरिन्छ सारा कपडाहरू उतारिन्छ कपडा उतारिसकेपछि के हुन्छ भन्दा त्यो चाहिँ शरीरमा कहीँ कतै दाग चोट के छ त्यसको चाहिँ विवरण टिपिन्छ त्यो विवरण टिपे त्यसले के भन्छ घटनास्थल प्रकृति मुचुल्का भन्छ त्यसपछि त्यो लासको सबै कुरा चाहिँ तलदेखि माथि हेरेपछि अब यौनाङ्गसम्म होइन सबै कुराहरूलाई चेक गरेपछि त्यो के हुन्छ लास जाँच प्रकृतिको मुचुल्का टिपेर त्यो पनि एउटा लास जाँच प्रकृति मुचुल्का हुन्छ अब मुचुल्का भएपछि के हुन्छ भन्दाखेरि तपाईँलाई के हुन्छ त्यसपछि चाहिँ हस्पिटलमा पोस्टमार्टमको लगाइन्छ अब त्यहाँ के भन्दा भयो के भयो भन्दा सुन्न स्कुल होइन स्कुलले के गरेको छ आफ्नो बचाउको लागि चाहिँ घटनास्थल मेटाएको छ हेर्नुहोस् है प्रहरी आउनुभन्दा पहिला मान्छे छिराएछ त्यो उनीहरूले के भन्दा शङ्कास्पद नभएर यो त 200% नै बलात्कारपछिको हत्या हो भन्ने कुरा त स्वतः घटनास्थल र प्रकृति देखाएको अवस्था छ नि त हेर्नुहोस् र अर्को कुरो सुन्नुहोस् अर्को के छ भन्दा अब त्यहाँ अब चितवनमा चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा एउटा हजुरआमाको सहारा लिएर बसेकी होस्टेलमा बसेकी ती चाहिँ शालीन पोखरेलको त खास त्यहाँ त्यहाँ शक्ति पावर पारिवारिक पहुँच पनि न्यून देखियो अब तिनलाई डबाउनको लागि अब के गर्यो भन्दा त्यो स्कुलको प्रशासनले चाहिँ त्यहाँ उसको त होल्ड हुन्छ होल्ड हुनेसे चाहिँ नि अब गडाङगुडु यताउति मान्छे ल्याएर यो यसो यहाँ भन्ने कुराले त्यहाँ के भन्दा एक प्रकारको चाहिँ प्रहरीलाई पनि कस्तो गरिदियो भने त इन्तु न किन्तु बनाइदियो भनेपछि अब भएन अब पीडित जानु उनको बाबुआमा जानुभन्दा पहिला अब त्यहाँ घटनास्थल सब सिद्धिसकेको छ जबकि हामी आउँदैछौँ तपाईँले सुसाइड डिक्लेयर नगर्नुहोस् म बाउ म काठमाडौँ आउँदैछु तपाईँ रोक्नुहोस् भन्दाखेरि त्यो पनि त्यहाँ मानिएको अवस्था छैन नमानेको अवस्थाले गर्दाखेरि यसको लक्षित अनुसन्धान के भयो भन्दा बलात्कार पछिको हत्या हो भन्ने कुरा प्रमाणित हुनको लागि के गरियो भन्दा अब त्यहाँ चाहिँ पोस्टमार्टम गरियो भने त हेर्नुहोस् अब भएका कुराहरू बिग्रन सक्छन् भनेर बाबुआमा चाहिँ ती नानीका पीडित बाबुआमाले के गरे भन्दा भनौँ सबिनको चाहिँ लास चाहिँ कहाँ ल्यायो टिचिङमा ल्याइ टिचिङमा ल्याइसकेपछि के भन्दा त सोचो एउटा कुरो एउटा प्रहरी विभागमा काम गरेको व्यक्ति तपाईँ डिएसपी होइन त्यत्रो पूर्व डिएसपी अनि त्यति सङ्गठनात्मक रूपमा कमजोर नभएको प्रहरी विभागमा के माथिको हस्तक्षेपले कमजोर भएको हो कि आफै कमजोर भएको चितवनको प्रहरी होइन यस्तो हेर्नु के छ भन्दाखेरि मैले प्रहरीलाई होइन प्रहरीले गल्ती गर्छ भने प्रहरीलाई पनि कारवाही गर्नुपर्छ यो ऐतिहासिक र अब्बल विश्वकै चाहिँ अनुसन्धान प्रक्रियामा अगाडि बढेको नेपाल प्रहरीलाई राजनैतिक नेतृत्वले आफ्नो भारतीय सङ्गठन बनाएर भ्रष्टाचार यस्तो विभिन्न खालका घटनामा ढाल बनाएर पुलिसलाई बदनाम गरेर यिनीहरूले चाहिँ के गरेछ तर मारिरहेछन् त्यो बुझ्नु अर्को कुरो के छ भन्दा चितवन प्रहरीले यसमा गल्ती गर्यो भन्ने कुरा मैले बुझ्दाखेरि जान्दाखेरि भन्दाखेरि हेर्दाखेरि त्यो कुरो आएन तपाईँ चाहिँ अनुसन्धान अधिकृत भएर जानुभयो दुईजना लड्न थाले यो यस्तो भएको उस्तो भएको यहाँ भएको त्यहाँ भएको भन्ने एउटा
पुलिसलाई पनि त बुझ्ने कुरा आउँछ नि त, यो त जाहेरी नदेई पनि प्रतिवेदनबाट कारवाही हुन्छ भन्दैछ तपाईँले, जाहेरी नलिनु पर्छ होइन। पुलिसको कमजोरी भनेको के भन्दाखेरि तपाईँले जुन सुन दबाब त हेर्नुहोस् के त भन्दा, मैले भने कतिपय राजनीतिक मुद्दामा प्रहरीलाई चाहिँ राम्रोसँग काम नदिए गर्न नदिएको राजनीतिक चाहिँ यो चाहिँ यो दुर्गन्धले नेपाल पुलिसलाई पनि बदनाम गराएको यथार्थ सत्य हो। केही मुद्दामा चाहिँ यिनले चाहिँ प्रहरीलाई दबाब दिएछन् ढाल बनाएको छ भने, तर यो मामलामा के छ भन्दाखेरि अब त्यहाँको चाहिँ के भन्दा पारिवारिक कमजोरी र घटनाको प्रकृति हेर्दा पुलिसलाई पनि अल्म लागेको अवस्था छ क्या, यसरी बुझ्नु पुलिस पारिवारिक अल्म होइन कता कुरै बुझ्नु भएन अरे तपाईँ पारिवारिक भन्दाखेरि त्यो स्कुलको छ नि त जस्तै हो, औ यी बिचरा यिनले यिनको भन्ने त कुरै आएन नि, बाबुमा त त्यसै तडपी छ त्यो त युद्ध गर्न जान्छ नि त भने, त्यो पारिवार भनेको त स्कुल हिजो अब हिजो पनि त्यो फाउन्डेसनका त्यहाँ चाहिँ व्यक्तिहरूले आफै हेर्न गएको थियो अरे नाटक हेर्नुहोस् है, त्यहाँ हिजो पनि स्कुलका फाउन्डर लगानी गर्दा सबै त स्कुलै हेर्न गएको थियो, लु बुझ्नुहोस् है, पानीमाथि तिनजना पक्राउ लु हेर्नुहोस् अब तपाईँ भने त्यस्तो खालको दबदबा भएको अवस्थामा अब के भइदियो भन्दाखेरि अब त्यो अनुसन्धान प्रक्रिया त चाहिँ प्रहरी नगर्ने नि, प्रहरीले आक्षेप लगाइन्छ, प्रहरी जहिले पनि जनताको अभिभावकीय सुरक्षात्मक अभिभावकीय बन्न चाहन्छ तर यस्तो तत्त्वले दिँदैन हेर्नुहोस्, त्यो उनीहरूले प्रहरीले चाहिँ यो आफ्नो कर्तव्य हो दायित्व हो अनुसन्धान गर्छ, तत्पश्चात चाहिँ शङ्का भएर जब टिचिङ अस्पतालमा ल्याइसकेपछि त्यो प्रकृति बुचुल्कामा पनि लास जाँचपट्टि त्यहाँ घाउ चोटहरू थिए भन्ने कुरा आएको छ है, एउटा बुझ्नुहोस्। दोस्रो कुरो टिचिङमा चाहिँ त्यहाँदेखि पोस्टमार्टम भइसकेपछि पाँच तत्काल के को छ दिन तत्काल हुनुपर्ने हो त्यहाँ हो त्यो विलम्ब कारण होइन, कारण म दिँदैछु तपाईँलाई, एउटा के भइदियो भन्दाखेरि पोस्टमार्टम गर्नुको लागि एउटा डक्टरले गरेर हुँदैन, त्यो कुरो बुझ्नुहोस्। पोस्टमार्टम रिपोर्ट चाहिँ गर्नको लागि प्रहरीबाट चाहिँ पोस्टमार्टम रिपोर्ट चाहिँ पत्रसहित चलानी भएर कहाँ जान्छ, हस्पिटल जान्छ, हस्पिटलमा गएर पनि यस्तो सेन्सिटिभ र चाहिँ विवादित भएको मुद्दामा एउटा डक्टरले पोस्टमार्टम गर्दैन, त्यसमा पाँच सदस्यीय चाहिँ के भन्दा डक्टरहरूको प्लानिङबाट हुन्छ, त्यो प्लानिङले गर्दा ढिलो भयो र त्यसमा पनि के भन्दा पीडितलाई होइन मेरो छोरीलाई यहाँ के भन्दाखेरि जघन्य अपराध भएको छ भन्ने ठानेर उहाँहरूले चाहिँ टिचिङमा ल्याउनु, टिचिङमा ल्याएर चाहिँ भनौँ त पोस्टमार्टम भयो, पोस्टमार्टम भइसकेपछि अनौपचारिक रूपमा हामीले डक्टरसँग कन्सल्ट गरेका थियौँ, डक्टरसँग हामीले चाहिँ के भन्दा टेलिफोन संवाद गरेका थियौँ, उहाँबाट के कुरा आयो भने अब तपाईँलाई हामीले भन्न मिल्दैन, रहेको कुरो के भन्ने नानीको चाहिँ के भन्दा गुप्ताङ्गमा चोट छ भन्ने कुराहरू देखाएको छ भन्ने कुरा अनौपचारिक भन्दैछु है छ भन्ने कुरा हामीले पायौँ, पाएपछि त यो केस त अझै सेन्सिटिभ भयो, जुन एउटा धारणा गरिएको छ यो चाहिँ के भन्दा हाम्रो भनाइ शालीन चाहिने जुन नानीलाई जुन अत्याचार गरे पशु राक्षस नरपिचासु चाहिने गद्दा राष्ट्रघाती देशद्रोही व्यभिचारी यस्ता पशु नरपिचासलाई के भन्दा झुन्ड्याउनु वन द स्पट डेथ पेनाल्टीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, निर्भया काण्डमा ठोक्नुपर्छ नठोक, हामीले पटक पटक के भन्छ बलात्कार गर्ने एसिड छर्ने भ्रष्टाचार गर्ने जघन्य अपराध गर्नेलाई वन द स्पट डेथ पेनाल्टी सुट डाउन त्यो गर्नुपर्छ भएन राज्यलाई पटक पटक भनेको कुरा हो। त्यसपछि चाहिँ के भइदियो भन्दा अब कानुनी पाटो कुरा, अब कानुनी पाटोमा त अहिलेका तिनजना त देहार वाइडट किन नजाने जेल कसरी जान्छ सुन्नु न, सर्वस्व जन्मकैद सर्वस्व भनेको उसको चाहिँ नि अचल चल सम्पत्ति समेत के हुन्छ भन्दा जप्त हुन्छ, पीडितका परिवारले क्षतिपूर्ति पाउँछन्, सर्वस्व सहित जन्मकैद हुन्छ र यसमा वार्डनलाई मात्रै चाहिँ के भन्दा इन्डिकेट गरेर अनुसन्धान अगाडि बढ्यो भने दुधको दुध पानीको पानी प्रष्ट चाहिँ के हुन्छ भन्दा निस्किन्छ, हाम्रो अनुसन्धान स्थलगत स्कुल व्यावहारिक त्यहाँका पक्ष बुझ्ने जान्ने हेर्ने अब त्यति बाबुआमाको पीडा यावत कुराहरूलाई भनौँ गहिरिएर अनुसन्धान गर्दाखेरि यो टुङ्गो यहाँसम्म यसरी जान सक्छ भन्ने हाम्रो प्रारम्भिक अनुसन्धान सुन्नु न प्रारम्भिक अनुसन्धान हो, तर यो अनुसन्धानमा रहेको विषयलाई अनुसन्धानकर्ताहरूले पनि यो चाहिँ ढङ्गबाट अगाडि बढ्यो भने त्यहाँ त मोबाइल पनि त चल्याएको छ त्यहाँ तपाईँको चाहिँ त सुसाइड नोट भेटिया त कहिले भेटियो त्यहाँनिर प्रश्न सुसाइड नोट के भन्दाखेरि अन द स्पोट भेटियो कि पछि भेटियो त्यो पनि बुझ्नुहोस् यहाँ दागमे काला हुनसक्छ होइन म यो कुरा अलि म त्यसमा के भन्दा क्लियर नभएर भने सुसाइड नोट त्यो चाहिँ घटनास्थल लास चार्ज प्रकृति गर्दा या लास उठाउँदा
भेटिएको पछि भेटियो द्याट इज मेजर क्वेसन फर द्याट इन्सिडेन्ट. हेर्नुहोस् कुरो महत्त्वपूर्ण प्रश्नमा हाम्रो प्रधानमन्त्री गृहमन्त्रीजी हुनुहुन्छ र संसद शालीन पोखरेलको कुरा किन नउठेको संसदमा र प्रधानमन्त्री गृहमन्त्रीले तत्काल एक्सन लिनुको कारण नलिनुको कारण के हो यो खुलाइदिनुहोस्. यो कहाँ छ सांसद को कहाँ छ सरकार कसलाई सरकार भन्नुहुन्छ सरकार छैन कहाँ छ सरकार देख्नुहुन्न तपाईँले के पाउनु प्रचण्डको सरकार सरकारले के गरेछ कम्पनी खोलेको छ गणतान्त्रिक व्यवस्थामा डेमोक्रेसी इज द पिपल बाई द पिपल फर द पिपल इट्स कल्ड डेमोक्रेटी यो रिटेन बाय भनौँ अथवा अब्राहम लिङ्कनको कुरा आयो कि देशमा चाहिँ नै बहुमतको कदर हुन्छ. यहाँको अहिले अर्थमन्त्री चाहिँ तपाईँको चाहिँ जनसर्वोच्चताबाट आएको अर्थमन्त्री हो. सुन एउटा कुरो हेर राजनीतिक कुरा पनि राजनीतिले यस्तो गरेर आयो कि बुझ्नुहोस् तपाईँले अहिलेको गृहमन्त्री जो तपाईँ र त्यो तनहुँबाट चुनाव जितेर आएको गृहमन्त्री होइन अब प्रजातन्त्र भन्छ चुनावी नजितेको मान्छे अर्थमन्त्री गृहमन्त्री भन्छ त सरकार कसरी भन्नुहुन्छ ल भन्नुहोस् पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ नि उहाँकै सबै देशको प्रधानमन्त्री मान्नुहुन्छ तपाईँले मलाई भन्नुहोस् प्रतिप्रश्न किन देशको अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ नि त कसरी हुनुहुन्छ किन केबाट हुनुहुन्छ माओवादीको प्रजातन्त्रमा बहुमतको कदर हुन्छ कि जनताको कदर जनताको सर्वोच्च त कहाँ सरकार त्यसलाई बहुमत भन्नुहोस् तपाईँले ठग भन्दा ठग्नकोलाई बाढी खानलाई बनेको सरकार तपाईँको प्रधानमन्त्री प्रचण्डजीले अब तपाईँको चाहिँ गोर्खाबाट कता पनि जितेर आउनुभयो उहाँ त पार्टीको प्रधानमन्त्री हो नि त यो तपाईँलाई भन्न खोजेको कुरो सुन्नु होइन हेर्नु राजनीतिले राजनीतिक दुर्गन्धले राजनीतिक अस्थिरताले अस्थिरताको कारण यस्ता घटना दुर्घटना भ्रष्टाचार अन्याय देशविरोधी हुन लागेको अब कुरो के सुन्नुहोस् भन्दा तथापि त्यो कुर्चीलाई मान्यो राष्ट्रपतिले मान्यो सुन प्रधानमन्त्री गृहमन्त्रीले सुरक्षा प्रमुखले स्थानीय प्रहरीले यसलाई अत्यन्तै संवेदनशील भएर अगाडि बढ्नुपर्छ. प्रधानमन्त्री कुनै पार्टीको होइन सम्पूर्ण देशवासीको हुनुहुन्छ. गृहमन्त्री कुनै पार्टीको होइन यो देशकै गरी देशकै हुनुपर्छ. सुरक्षा जो सुकै जहाँ भयो सुरक्षा प्रमुख भने कुनै पार्टी विशेषको नभएर देशको साझा अभिभावक हुनुपर्छ भन्ने मेरो भनाइ हो. हिजो पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री लगाएको कार्यक्रम भरतपुरमै छ है त्यही ठाउँमा घटना भइरहेछ. कसैले चुइक्क कार्यक्रममा नबोलेको भन्ने अवस्था छ. यदि उनीहरूको कोही भइदिएको भए बोल्थ्यो होला भनेर पनि ओइरो लागेको छ. यसमा के भन्नुहुन्छ तपाईँ? हो मैले तपाईँले चाहिँ मलाई मनको कुरा सोध्नु हो. यहाँलाई म धन्यवाद दिन चाहन्छु सर. कुरो के त भन्दा हिजो आज रेणुदाल बाउ छोरीले देश चलाएको अवस्था छ नि. रेणुदालले भरतपुर नगरपालिका राम्रो गरेछन् चेली पनि धन्यवाद छ सम्मान पनि छ. तथापि आज त्यही ठाउँमा एउटा चाहिँ के भन्दा अबोध बालिका भव्य यो देशको एउटा चेली यो तरिकाको घटनाबाट चाहिँ यो आक्रान्त भएको छ. सामाजिक सञ्जाल चाहिँ के भन्दा तातेको छ. साराले चाहिँ के भन्दा न्यायको लागि चाहिँ बोलेर हुन्छ कि आन्दोलन गरेर हुन्छ घचघचाएका छन् होइन. यस्तो अवस्थामा देशको सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल केपी शर्मा ओली जस्ता चाहिँ हस्तीहरू गएर त्यहाँ नाटक नौटङ्की गरेर चाहिँ अब यो पर्यटन चाहिने वर्षको शुभकामना दिएर मालासाला लाएर फोटोसोटो खिचेर नौटङ्की र नृत्य गरेर आए. तर त्यही ठाउँमा त्यही घटनास्थलमा गएर देशको प्रधानमन्त्रीले अभिभावकीय भूमिका देशको प्रधानमन्त्रीले खेले. तपाईँलाई प्रश्न त्यही भएर सरकार छैन भने मैले तपाईँको जवाब पाउनु पाएँ. दिस इज द भाइटल एन्सर फर यु. धन्यवाद. थ्याङ्क यू. समय दिनुभयो र शालीन पोखरेललाई न्याय मिलोस् भन्दै म बिदा हुन्छु. होइन मैले कुरो छैन. रोड आन्दोलन हुन्छ 75-77 जिल्लामा क्रान्ति हुन्छ. सत्ता पनि फाल्नु भएको हुन्छ. मन परिकार पाउँछ वाइलेट. हामी त अहिले पनि आन्दोलन छौँ जबसम्म देशको विकास समृद्धि र चाहिँ सुस्वास्थ्य घाँस बाँस कपास र चाहिँ भ्रष्टाचारीलाई जबसम्म हामीले भित्र हाल्दैनौँ तबसम्म हामी नमरौँ जेसम्म आन्दोलन ओन द रोड. हेर्नुहोस् धन्यवाद धन्यवाद. जय जननी जय मातृभूमि.